नमस्ते सबैजनालाई, यहाँहरुलाई accotutor च्यानलमा स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ शेयर मार्केटको भिडियो लिएर आइसकेको छु र यस भिडियोमा म तपाईहरुलाई भर्चुअल ट्रेडिङ गेमको बारेमा जानकारी दिन जाँदै छु। भर्चुअल ट्रेडिङ गेम चाहिँ मेरो लगानीले सुरुवात गरेको गेम हो र यो गेम चाहिँ शेयर मार्केटका लगानीकर्ताहरुको लागि बनाइएको गेम हो। र सेम यस्तै गेम चाहिँ शेयर संसारले पनि ल्याएको छ। त्यो चाहिँ शेयर खेलाडी भन्ने गेम हो र शेयर खेलाडीको बारेमा धेरै जानकारी लिनको लागि आई बटनमा क्लिक गरेर हामीले बनाएको भिडियो हेर्नु होला। र फेसबुकमा हाम्रो शेयर माण्डु भन्ने ग्रुप छ, त्यो ग्रुप चाहिँ जोइन गर्नु होला जहाँ हामी नेपाली शेयर बजारका कुराहरू गर्छौं। ग्रुपको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिच्नु होला, जसले गर्दा नयाँ शेयर मार्केटको भिडियो आयो भने सबैभन्दा पहिले तपाईले नोटिफाई गरिन्छ। अब यस भिडियोको सुरुवात गरौँ। भर्चुअल ट्रेडिङ गेम खेल्नको लागि तपाईले एउटा मोबाइल चाहियो र त्यसमा चाहिँ इन्टरनेट कनेक्सन हुनुपर्छ। त्यति भएपछि तपाई जुनसुकै ठाउँबाट यो गेम खेल्न सक्नुहुन्छ। र भर्चुअल ट्रेडिङ गेम चाहिँ मेरो लगानीले सुरुवात गरेको प्रतियोगिता हो। यसको बारेमा धेरै जानकारी लिनको लागि म यहाँ एउटा ब्राउजरमा मेरो लगानीको वेबसाइट चाहिँ सर्च गर्छु। मेरो लगानीको वेबसाइट सर्च गरेपछि यहाँ मेरो लगानीको वेबसाइट आयो र यसमा तपाई यहाँ एउटा आर्टिकल हेर्न सक्नुहुन्छ। यहाँ एउटा न्यूज छ, 1 लाख पुरस्कार राशि सहित बुधबारदेखि सुरु हुँदैछ मेरो लगानी भर्चुअल ट्रेडिङ प्रतियोगिता। यसमा क्लिक गरेपछि तपाई यो गेमको बारेमा फुल इन्फर्मेसन लिन सक्नुहुन्छ र यहाँ चाहिँ तपाई यो गेमको बारेमा सबै इन्फर्मेसन हेर्न सक्नुहुन्छ। यो गेम चाहिँ जनवरी 1 2020 बाट स्टार्ट हुँदैछ र यो गेम चाहिँ 1 महिनासम्म चल्नेछ र यो गेममा चाहिँ टप 10 लाई चाहिँ पुरस्कार दिइनेछ। फर्स्टलाई चाहिँ 35,000 रुपैयाँ, सेकेन्डलाई चाहिँ 20,000 रुपैयाँ र थर्डलाई चाहिँ 10,000 रुपैयाँ र बाँकी भएका 7 जनालाई चाहिँ 5,000 रुपैयाँ दिनेछ। र यो गेम खेल्नको लागि तपाईले फर्स्टमा चाहिँ 10 लाख रुपैयाँ भर्चुअल मनी दिइन्छ। भर्चुअल मनी भन्नाले जुन चाहिँ रियल मार्केटमा एक्जिस्ट हुँदैन, त्यो पैसाले तपाई यो डिजिटल यो गेममा मात्र शेयर किनबेच गर्न सक्नुहुन्छ। र यदि तपाईले थप 10 लाख रुपैयाँ चाहियो भने त्यो बेला तपाई चाहिँ 38 रुपैयाँ पे गरेर थप 10 लाख रुपैयाँ किन्न सक्नुहुन्छ। तर यो 10 लाख रुपैयाँ तपाई हप्तामा एकचोटी मात्र किन्न पाउनुहुन्छ। र यहाँ तपाई भर्चुअल ट्रेडिङ के हो भनेर सब पढ्न सक्नुहुन्छ। जसरी रियल मार्केटमा कारोबार हुन्छ, सेकेन्डरी मार्केटमा जसरी कारोबार हुन्छ, त्यसरी नै कारोबार यहाँ पनि गर्नुपर्छ तपाईले। यो कारोबार भनेको 11 बजेदेखि लिएर 3 बजेसम्म यो कारोबार हुने हो। त्यो अवधि बिचमा तपाई यो शेयर किनबेच गर्न सक्नुहुन्छ। र यो गेम चाहिँ एन्ड हुन्छ जनवरीको लास्टमा एन्ड हुन्छ। त्यसैले 2 दिन चाहिँ कारोबार बन्द गरिएको छ। जनवरी नयाँ इन्ट्री चाहिँ जनवरी 29 र जनवरी 30 को दिन चाहिँ हुँदैन। र तपाई यो गेममा लिडरबोर्ड हेर्न सक्नुहुन्छ र त्यो लिडरबोर्डमा भएका 10 जनालाई चाहिँ पुरस्कृत गरिन्छ। र यो गेम खेल्नको लागि सबैभन्दा पहिले तपाईले चाहिँ लगइन गर्नुपर्छ। त्यसको लागि चाहिँ यो ड्याशबोर्ड अप्सनमा क्लिक गर्नु होला र यो ड्याशबोर्ड अप्सनमा क्लिक गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ भर्चुअल ट्रेडिङ। जोइन नाउ अप्सनमा गइसकेपछि यहाँ तपाईले अब डिफरेन्ट अप्सनहरु दिइएको छ, त्योबाट तपाई चाहिँ लगइन गर्न सक्नुहुन्छ। लगइन विथ फेसबुक, लगइन विथ गुगल अथवा क्रिएट अ न्यू अकाउन्ट। म यहाँ चाहिँ लगइन विथ गुगल गर्दैछु, जीमेलबाट लगइन गर्दैछु। लगइन विथ जीमेल गरिसकेपछि टुर्नामेन्ट हैज स्टार्टेड, आजबाट स्टार्ट भएको जनवरी 1 बाट। र यहाँ चाहिँ तपाई टर्म्स एन्ड कन्डिसनहरु पढ्न सक्नुहुन्छ र यसको बारेमा जानकारी मैले तपाईलाई अलरेडी दिइसकेको छु। र यसमा चाहिँ टिक गर्नु होला, आई एग्री टु द अबव मेन्सन टर्म्स एन्ड कन्डिसन, र त्यसपछि यो एग्री अप्सनमा क्लिक गर्नु होला। यति भइसकेपछि हामी चाहिँ अब यहाँ रेजिस्टर भइसकेका छौं, यो गेममा चाहिँ इन्टर भइसकेका छौं र यसपछि तपाई यहाँ अप्सन हेर्न सक्नुहुन्छ। यो हाम्रो माई पोर्टफोलियो हो, यो चाहिँ ड्याशबोर्ड हो। टुर्नामेन्ट स्टार्टेड अन जनवरी 1 2020 दिएको छ र अर्को एन्ड चाहिँ जनवरी 31 मा हुनेछ यो गेम। रिमेनिङ डे चाहिँ 30 दिन छ र यो गेम चाहिँ लास्ट ट्रेड चाहिँ जनवरी 29 सम्म हुनेछ यो, अनि 2 दिन चाहिँ बन्द हुनेछ। तपाई यहाँ हेर्न सक्नुहुन्छ नेटवर्थ, इन्भेस्टमेन्ट कति लगानी गर्नुभयो, क्याश इन ह्यान्ड अहिले तपाईले 10 लाख रुपैयाँ दिइएको छ, प्रफिट कति भयो, हरेक दिनको गेन यहाँ हेर्न सक्नुहुन्छ र त्यस्तै अनरियलाइज प्रफिट जुन चाहिँ अर्न गर्नु भएन, प्रफिट छ तर त्यो चाहिँ रियलाइज गर्नु भएन, मिन्स सेल गरेर त्यो निकाल्नु भएन। र अर्को अप्सन चाहिँ लाइभ मार्केट। यो लाइभ मार्केट चाहिँ इम्पोर्टेन्ट अप्सन हो। यहाँबाट तपाई लाइभ मार्केट भनेको हाम्रो 11 देखि 3 बजेसम्म हुन्छ र यो बिचमा मात्र हामी यहाँ बाई अथवा सेल गर्न सक्छौं। अहिले मार्केट चाहिँ बन्द छ र 11 बजेपछि म तपाईहरुलाई
यहाँ बाई गरेर देखाउने छु र अर्को चाहिँ प्रफिट एन्ड लस कति प्रफिट भयो डेली प्रफिट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र अर्को चाहिँ यहाँ बाई अर सेल अप्सन कुनै पनि कम्पनीको सेयर किन्न मन लाग्यो भने यहाँ चाहिँ त्यो कम्पनीको नाम अथवा सिम्बल टाइप गर्नु होला र त्यसपछि मार्केट डेप्थ देखाउने छ र मार्केट डेप्थ के हो त्यसको बारेमा जानकारी लिनको लागि हामीले अलरेडी भिडियो बनाइसकेका छौँ त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नु होला तपाईलाई त्यहाँबाट मार्केट डेप्थको इम्पोर्टेन्स थाहा हुन्छ र मार्केट डेप्थ युज गरेर तपाईँ कुनै पनि सेयर किन्न अथवा बेच्न सक्नुहुन्छ र अर्को अप्सन चाहिँ यहाँ लिडर बोर्डमा चाहिँ टप 10 को नाम हुन्छ आज चाहिँ टुर्नामेन्टको फर्स्ट डे हो अहिले मार्केट ओपन पनि भएको छैन त्यसैले यो लिडर बोर्ड चाहिँ खाली छ र अर्को चाहिँ प्रिभियस लिडर बोर्ड मिन्स यो भन्दा पहिलेको गेमको लिडर बोर्ड तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जति धेरै प्रफिट भयो भने त्यति नै तपाईको र्याङ्किङ माथि हुन्छ टप 10 लाई चाहिँ रिवार्ड गरिन्छ जति धेरै प्रफिट भयो भने त्यति नै माथि तपाईको नाम हुन्छ र त्यसपछि यो प्रफिटको आधारमा तपाईले चाहिँ पुरस्कार दिइन्छ र यही तपाईले थप 10 लाख किन्नु परेमा यहाँबाट तपाईँ किन्न सक्नुहुन्छ बाई भर्चुअल क्याश यहाँ अप्सन दिएको छ यसमा क्लिक गरेर तपाईँ यो थप 10 लाख चाहिँ किन्न सक्नुहुन्छ तर हप्तामा एकचोटि मात्रै किन्न पाउनुहुन्छ यहाँ मार्केट ओपन भइसकेको छ र अब बाहिर सेल कसरी गर्ने त्यो म तपाईहरुलाई देखाउन चाहन्छु यहाँ अहिले सबै इन्फर्मेसनहरु अहिले यहाँ इम्प्टी छ हामीसित क्याश ब्यालेन्स भनेको 10 लाख छ र अब यहाँ चाहिँ लाइभ मार्केट अप्सनमा क्लिक गर्नु होला लाइभ मार्केट अप्सनमा यहाँ तपाईँ जुन स्क्रिप्ट अहिले ट्रेड भइरहेछ त्यो यहाँ हेर्न सक्नुहुन्छ लेटेस्ट स्क्रिप्टहरुको नाम हेर्न सक्नुहुन्छ र यहाँ बाई र सेल अप्सन पनि दिएको छ र यहाँ दिएको बाई र सेल अप्सनमा क्लिक गरेर बाई अथवा सेल गर्न सक्नुहुन्छ अदरवाइज तपाईले कुनै पनि पर्टिकुलर कम्पनीको स्क्रिप्ट किन्न मन लाग्यो भने यहाँ माथि बाई और सेल अप्सन छ यसमा क्लिक गर्नु होला र यहाँ चाहिँ कम्पनीको नाम अथवा सिम्बल सर्च गर्नु होला र यो कम्पनी नेम और सिम्बलमा आफूले किन्न चाहेको कम्पनीको नाम अथवा सिम्बल सर्च गर्नु होला यहाँ सिन्धु विकास बैंक लिमिटेड मैले सर्च गरे र यहाँ चाहिँ सिन्धुको तपाईँ मार्केट डेटा हेर्न सक्नुहुन्छ मार्केट डेटाको बारेमा अलरेडी मैले भिडियो बनाइसकेको छु जसमा मैले इन्फर्मेसन दिएको छु मार्केट डेटा चाहिँ किन चाहियो र यसको प्रयोग कसरी गर्न सकिन्छ त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नु होला मार्केट डेटा अब तपाईसित यसको चाहिँ शेयर छैन त्यसको लागि सबभन्दा पहिला चाहिँ बाइ गर्नु पर्यो सेल गर्ने त यहाँ कुरै आएन बाइ गर्नु होला र अब बाइ गर्दाखेरि सेलर हेर्ने सेलर कतिमा बसेको छ सेलर चाहिँ अहिले 120 रेट प्राइसमा बसेको छ मिन्स तपाईले 120 चाहिँ हाल्नु पर्छ यहाँ किन्न बेला चाहिँ अब कति किता किन्ने यहाँ चाहिँ 1000 कितासम्म राखिएको छ म यहाँ चाहिँ 100 किता किन्न जाँदै छु यसको सिन्धुको र रेट चाहिँ कति 120 छ रेट जति सेलर साइडमा छ त्यति रेट चाहिँ हाल्नु होला त्यो भन्दा कम राख्नु भयो भने अर्डर चाहिँ प्लेस हुँदैन तर रियल मार्केटमा तपाई चाहिँ प्राइस कम पनि राख्न सक्नुहुन्छ सेलर भन्दा थोरै प्राइस राख्न सक्नुहुन्छ यहाँ चाहिँ जतिमा सेलर छ त्यति प्राइस नै राख्ने हो जति किता चाहियो आफुलाई त्यति किता चाहिँ यहाँ राख्नु होला र त्यसपछि बाइ गर्दिनु होला बाइ गरिसकेपछि यहाँ ट्रान्ज्याक्सन डिटेल सेभ सक्सेसफुली हाम्रो शेयर चाहिँ किन्यो सेलर र बायरको प्राइस चाहिँ मिट भइसकेपछि यहाँ चाहिँ शेयर पर्चेज भइसकेको छ सिन्धु विकास बैंक र क्वान्टिटी भनेको 100 किता हो रेट भनेको 120.99 हामीले 120 मा राखेका थियौ र यो 120.99 जसमा चाहिँ ब्रोकर कमिसनहरु सब एड भएर आको छ यहाँ र इन्भेस्टमेन्ट यतिको लगानी भयो प्राइस चाहिँ 118 हिजोको प्राइस थियो क्लोजिङ प्राइस र यतिले घटेको छ आज 0.37 ले घटेको छ प्राइस यो एभरेजमा तपाई हेर्न सक्नुहुन्छ रेन्ज 52 वीक्स को लो र हाईएस्ट रेन्ज हेर्न सक्नुहुन्छ र त्यस्तै आजको गेन र लसको डेटा छ यहाँ र मार्केट भ्यालु र यदि तपाईले यो शेयर चाहिँ सेल गर्न मन लाग्यो भने तपाई इन्स्ट्यान्ट यहाँबाट बेच्न सक्नुहुन्छ तर रियल मार्केटमा चाहिँ यस्तो हुँदैन यो इन्ट्रा ट्रेडिङ चाहिँ हाम्रो नेपालमा अहिलेसम्म आएको छैन यो तपाई यो एपमा मात्र यसरी यो गेममा मात्र खेल्न सक्नुहुन्छ तपाईले रियल मार्केटमा शेयर किन्नु भयो भने त्यो शेयर तपाईको खातामा आउन चाहिँ 3 दिन लाग्नेछ तर यहाँ चाहिँ इन्स्ट्यान्ट तपाई बेच्न सक्नुहुन्छ अब सेल गर्नको लागि फेरि यहाँ तपाई सेल गर्नु होला सेल अप्सन यहाँ दिएको छ एक्सनमा त्यसमा चाहिँ क्लिक गर्नु होला अब यो शेयर बेच्नको लागि तपाईले चाहिँ यहाँ मार्केट डेप्थ हेर्नु पर्छ र मार्केट डेप्थमा तपाई हेर्न सक्नुहुन्छ बायर कतिमा बसेको छ किनभने म अहिले यहाँ सेल गर्दै छु र यहाँ बायर चाहिँ 117 मा बसेका छन् त्यसैले 117 प्राइस राख्नु भयो भने त मात्र सेल हुन्छ अदरवाइज सेल हुँदैन तर रियल मार्केटमा तपाई चाहिँ प्राइस आफूले बेच्न मन लागेको प्राइस चाहिँ तोकेर त्यहाँ राख्न सक्नुहुन्छ
अब यहाँ सेल अप्सनमा क्लिक गर्नु होला र रेट चाहिँ जतिमा बायर बसेको छ त्यतिमा चाहिँ राख्दिनु होला 117 त्योभन्दा थोरै पनि राख्न सक्नुहुन्छ 116 मा बायर छ त्यो पनि राख्न सक्नुहुन्छ र यहाँबाट क्वान्टिटी राख्नु होला क्वान्टिटीमा तपाईले सबै बेच्नु छ भने यो यसमा टिक गर्नु होला अदरवाइज त्योबाट समथिङ पार्ट मात्र बेच्नु छ भने यहाँ चाहिँ सेल्स क्वान्टिटीमा जानु होला र कति किताब बेच्नु छ त्यति चाहिँ इन्टर गर्नु होला सपोज मलाई यहाँ 50 किताब बेच्नु छ भने 50 मैले यहाँ लेखिसके र त्यसपछि यो अप्सनलाई चाहिँ क्लिक गर्नु होला यसलाई टिक गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ 50 यहाँ आयो र त्यसपछि यहाँ सेल गरिदिनु होला र मैले यहाँ 50 किताब चाहिँ सेल गरिसकेको छु त्यसैले गर्दा तपाई यहाँ हेर्न सक्नुहुन्छ सिन्धु क्वान्टिटी अब कति 50 युनिट मात्र बाँकी छ पहिले चाहिँ 100 किताब थियो अब चाहिँ 50 किताब मात्र रिमेनिङ छ त्यहाँबाट तपाईले आफूले बेच्न चाहेको किताब अब 10 किताब बेच्नु छ 20 किताब बेच्नु जति तपाईसित छ त्योबाट चाहिँ थोरै पनि बेच्न सक्नुहुन्छ तर बढी चाहिँ बेच्न पाउनुहुन्न र यहाँबाट तपाईले हेर्नुभयो सब डेटाहरु यहाँ छ नेट वर्थ यति छ तपाईको अहिले पोर्टफोलियोमा इन्भेस्टमेन्ट यतिको लगानी छ क्याश इन ह्यान्ड यति बाँकी छ क्याश इन ह्यान्ड यो रेडमा छ मिन्स हामीले घाटा गर्यो लस भयो यहाँ डेज गेन लस भएको छ आजको दिनमा कति घाटा भयो त्यो यहाँ देखिन्छ र अर्को चाहिँ अनरियलाइज प्रफिटमा पनि लस छ अहिले सबै रातो छ मिन्स यहाँ चाहिँ लस भएको छ र त्यसपछि यहाँ लिडर बोर्ड अप्सनमा क्लिक गर्नु होला र लिडर बोर्ड अप्सनमा क्लिक गरिसकेपछि तपाई यहाँ आफ्नो र्याङ्क चाहिँ हेर्न सक्नुहुन्छ कति र्याङ्क तपाईको अहिले 17th र्याङ्कमा छ मेरो र अर्को चाहिँ यहाँ एलबीएसएल किन्नु छ भने डाइरेक्टली अब यहाँबाट तपाई बाइ अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र यो बाइ अप्सनमा क्लिक गरेर यो मार्केट डेप्थ हेरेर तपाई यहाँ बाइ गर्न सक्नुहुन्छ र सेल गर्नको लागि पनि अब बायर कतिमा छ त्यो चाहिँ हेर्नु होला र यो गेम चाहिँ यसरी खेल्न सकिन्छ र तपाईहरुलाई बेस्ट अफ लक यो गेम चाहिँ राम्ररी खेल्नु होला अन्त्यमा सबैजनालाई धन्यवाद यो भिडियो अन्तिमसम्म हेर्दिनु भएकोमा र कुनै जिज्ञासा छ भने तपाई हाम्रो फेसबुक ग्रुपमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न सक्नुहुन्छ कुनै टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम पनि मेन्सन गर्नु होला कमेन्ट सेक्सनमा र कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला जसले गर्दा हामी आगामी दिनहरुमा यस्तै शेयर मार्केट रिलेटेड भिडियोहरु लिएर आउने छौं छेउमा भएको बेल आइकन पनि थिच्नु होला जसले गर्दा नयाँ भिडियोहरु आयो भने तपाईले सबभन्दा पहिले नोटिफाई गरिन्छ